भेजिटेरियनहरू जसरी बस्नु भएको छ उहाँ पनि त्यसरी नै कस्टडीमा बस्नु भएको छ। त्यस्तो स्टेटमेन्टले चाहिँ अब अनुसन्धानमा रहेको इन्भेस्टिगेसनको दौरानमा रहेको केसमा अब त्यसले चाहिँ अनुसन्धान अधिकारीहरूलाई अलिकति विषयान्तर गर्न खोज्या जस्तो देखिन्छ, तर त्यसले चाहिँ केही असर गर्दैन अनुसन्धानको क्रम। फरक पाटो हो, त्यो कारागारको छुट्टै पाटो हो, त्यहाँ चाहिँ छुट्टै त्यो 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 पाटो छुट्टो है। यो हाम्रो चाहिँ अनुसन्धानको क्रममा कस्टडीमा लिएको कस्टडीमा रहेको मान्छे त्यसको समग्र सुरक्षाको कुरा चाहिँ जिल्ला प्रहरी कार्यालयले गर्ने हो र त्यसको हामी चाहिँ उहाँलाई सुरक्षाको प्रतिविधि हरेक पल दिन्छौँ। नमस्ते, सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। अहिले हामी चितवनमा छौँ, मेरो देब्रेतर्फ रवि लामी छानेजी लकअपमा हुनुहुन्छ भने दाहिनेतर्फ हुनुहुन्छ चितवन जिल्ला प्रहरी कार्यालयका डिएसपी एक नारायण कोइराला हुनुहुन्छ। उहाँ यो कार्यालयका प्रवक्ता पनि हुनुहुन्छ र प्रवक्ता भएको हैसियतले चाहिँ भित्रको खबर के छ त, रविजीको खबर के छ, यो सोध्न म आइपुगेको छु। सारा दर्शकहरूलाई यो चासो छ, अब के हुन्छ त, आइतबार रविजी बाहिर निस्किनुहुन्छ या हुन्न, या समयमा थपिन्छ या थपिँदैन, यी विविध प्रश्नहरू छन्। मैले सरलाई स्वागत गर्न चाहेँ सर, सारा जनताको प्रतिनिधित्व गर्दै हजुरले उत्तर दिनुहोला, सबै दर्शकहरूलाई चाहिँ चित्त बुझाइदिनु होला हजुरको उत्तरले चाहिँ। धन्यवाद। के छ भित्र रविजीको खबर, आज लगभग अब 8 दिन भइसक्यो होइन? होइन, अब उहाँ चाहिँ अहिले अनुसन्धानकै क्रममा हुनुहुन्छ, अदालतले सम्बन्धित जिल्ला अदालतले दोस्रो पटक 5 दिनको म्याद थप गरेपछि उहाँ अहिले जिल्ला प्रहरी कार्यालयको कस्टडीमै हुनुहुन्छ। अरू कस्टडियनहरू जसरी बस्नु भएको छ उहाँ पनि त्यसरी नै कस्टडीमा बस्नु भएको छ। जस्तो 5 दिनसम्म चाहिँ बस्दा र त्यस पछाडि अहिले 10 दिनको म्याद थपिरहँदाखेरि उहाँले जुन अर्को स्टेटमेन्ट जारी गर्नुभयो नि, भित्र चाहिँ अलिकति म असुरक्षित रहेँ कि भन्ने टाइपको एउटा स्टेटमेन्ट, फेसबुक स्टेटमेन्ट उहाँले दिनुभएको थियो, यस विषयमा चाहिँ यहाँहरूको धारणा के छ, आधिकारिक धारणा? होइन, एउटा के छ, उहाँले जारी गरे स्टेटमेन्ट होइन, कस्टडीमा भएको मान्छेले स्टेटमेन्ट कसरी जारी गर्नु, उहाँको श्रीमतीको थ्रुबाट, श्रीमती उहाँको मिसेस मार्फत आएको भन्ने मैले सुने, तर मैले त्यो हेर्न पाएको छैन त्यो स्टेटमेन्ट। र त्यस्तो स्टेटमेन्टले चाहिँ अब अनुसन्धानमा रहेको इन्भेस्टिगेसनको दौरानमा रहेको केसमा अब त्यसले चाहिँ अनुसन्धान अधिकारीहरूलाई अलिकति विषयान्तर गर्न खोज्या जस्तो देखिन्छ, तर त्यसले चाहिँ केही असर गर्दैन अनुसन्धानको क्रम कन्टिन्यू। उहाँ कम्प्लिटली सुरक्षित हुनुहुन्छ त्यसरी बुझौँ हामी? अत्यन्त सुरक्षित। जिल्ला प्रहरी कार्यालयको चाहिँ काम कर्तव्य भनेको चाहिँ समग्र जिल्लामा शान्ति सुरक्षा, अमन चयन, अपराध अनुसन्धान, यो सबै हाम्रो प्रहरीको कोर कामहरू हो। त्यो अन्तर्गत जिल्लाकै सुरक्षाको जिम्मा लिएर बसेको जिल्ला प्रहरी कार्यालय, अब कस्टडीमा चाहिँ हाम्रो 200 कहिले 150 कस्टडियनहरू हुनुहुन्छ अनुसन्धानको क्रममा है, उहाँहरूको सबैको सुरक्षाको जिम्मा जिल्ला प्रहरी कार्यालय लिएको छ र सुरक्षित नै हुनुहुन्छ उहाँहरू। अलिकति यहाँ यो एरियाको नजिक पनि अलिकति गलत छ, केही वर्ष अगाडि लगभग 10 अगाडि कारागारमा चाहिँ एकजना बन्दी चाहिँ झगडा गर्दा मृत्यु पनि भयो नि त, त्यस विषयको कारणले पनि यो अफवाहहरू आएका हुन् कि, यस किसिमको कुराहरू आएका हुन् कि सर, के भन्नुहुन्छ? होइन, त्यो पाटो फरक पाटो हो, त्यो कारागारको छुट्टै पाटो हो, त्यहाँ चाहिँ छुट्टै त्यो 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 पाटो छुट्टो है। यो हाम्रो चाहिँ अनुसन्धानको क्रममा कस्टडीमा लिएको कस्टडीमा रहेको मान्छे त्यसको समग्र सुरक्षाको कुरा चाहिँ जिल्ला प्रहरी कार्यालयले गर्ने हो र त्यसको हामी चाहिँ उहाँलाई सुरक्षाको प्रतिविधि हरेक पल दिन्छौँ। जस्तो यही प्रश्न मैले जोड्न चाहेको कुरा चाहिँ, भित्र कतिजना बन्दी के अरे नियन्त्रणमा हुनुहुन्छ र कतिजना सन्चै रविजी बसिराख्नु भएको छ, अलिक त्यो पनि भनिदिनु ल थोरै। होइन, अब अहिले ठ्याक्कै मैले भित्र कतिजना बन्दी हुनुहुन्छ भनेर भन्ने भन्दा पनि रविजी चाहिँ कस्टडीमा सुरक्षित हुनुहुन्छ, लगभग 100 संख्यामा हुनुहुन्छ त्यहाँभित्र मानिसहरू, कति हुनुहुन्छ भनेर मैले अहिले एकिन डाटा मगाएर हेर्नुपर्ने हुन्छ। म अर्को प्रश्नमा तपाईँले लिएर जान्छु होइन, जस्तो भोलि शनिबारको दिन चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ यहाँ ऱ्याली गर्दै चाहिँ रविजीको समर्थनमा निस्किने भन्ने कुरा आएको छ, यस विषयमा तपाईँहरूलाई खबर भइसक्यो होला, र प्रहरी प्रशासनको तर्फबाट चाहिँ तयारीहरू के छ, भोलि केही नचाहिँदो घटना नघटोस् भन्नको लागि चाहिँ के छ सर? होइन, हामीले चाहिँ कहिल्यै पनि शान्तिपूर्ण रूपमा कसैले विरोध जनाउनलाई चाहिँ रोकेकै छैन। प्रहरी कार्यालयले शान्तिपूर्ण रूपमा कसैले चाहिँ विरोध गर्छ भने त्यसमा हामीले केही गर्दैनौँ। तर के हो भने अदालत, सरकारी वकिल कार्यालय, जिल्ला प्रहरी कार्यालय भनेका पनि यी चाहिँ सधैँ जनताहरू आइरहने र अलिकति संवेदनशील अफिसहरू पनि हुन् र यी अफिसहरूको अगाडि दाहिने बायाँ शान्तिपूर्ण होस् या जुनसुकै प्रकृतिले पनि जुलुस धरना दिने काम चाहिँ त्यसलाई चाहिँ हामीले त्यो कार्यालय अगाडि गर्नलाई चाहिँ शान्तिपूर्ण मान्न सकिँदैन। त्यहाँ चाहिँ कार्यालयलाई अलिकति कामको कार्यालयले आफ्नो दैनिक जिम्मेवारी वहनको चाहिँ उसमा पनि अलिकति असर पर्छ। त्यो हिसाबले हामीले जुन जुन ठाउँमा चाहिँ भनेका छौँ यो
निषेधित अघोषित तरिकाले हामीले यो एरियालाई अलिकति सुरक्षित बनाउनुपर्छ भनेर हस्पिटल लाइन छ, अस्पतालमा बिरामीहरू आउँछन्, उपचार गर्न आउनुहुन्छ, बिरामीहरू हिँडिरहने त्यो एरियालाई अलिकति सुरक्षित बनाउनुपर्छ भन्ने हिसाबले हामीले अलिकति सुरक्षाको चासो बढाएकै हो। र शान्तिपूर्ण रूपमा कसैले चाहिँ आफ्नो तोकेको स्थानहरूमा र्याली गर्नुहुन्छ भने त्यसमा प्रहरीले के गर्छ, तर अशान्ति गर्ने, त्यसलाई उपद्रव गर्ने र एउटा चाहिँ शान्तिपूर्ण रहिरहेको अवस्थालाई चाहिँ भद्रगोल बनाउने र उत्तेजित पार्ने परिस्थिति आयो भने कानुन बमोजिम भन्छ। त्यो यही प्रश्नसँग जोडिन चाहे अस्ति केही व्यक्तिहरू पनि पक्राउ गर्नुभएको थियो, त्यसरी महिलाहरू पनि हुनुहुन्छ होइन, फ्यामिली भएका सदस्यहरू ज्यादा हुनुहुन्छ, महिला सदस्यहरू चाहिँ 14 जना त अझै पनि हुनुहुन्छ, केस चलिरहेछ, त्यो कुरा चाहिँ के भइरहेछ सर, के उहाँहरूलाई छोड्न खोजिरहेछ प्रहरीले या केस नै कम्प्लिटली अगाडि होइन? यसमा तपाईँले चाहिँ मलाई नै डाटा कम दिनुभयो। हामीले टोटल नियन्त्रणमा लिएको 22 जना हो, 22 जनामध्ये 4 जनाको त हामीले जुन दिन म्याथ थप्यौँ पछिपल्ट हामीले बुझाएर उहाँहरू धरोटीमा पापानसे धरोटीमा रिहा भएर गइसक्नुभयो, बाँकी 18 जना हुनुहुन्छ। 18 जनामध्ये पनि अब अनुसन्धानको क्रम जारी छ र उहाँहरू पनि छिट्टै क्रमिक रूपमा चाहिँ हामी मुद्दा जिल्ला प्रशासन कार्यालयमा बुझाउँछौँ र जिल्ला प्रशासन कार्यालयबाट केही निर्णय होला। जस्तो आइतबार रविजीको लास्ट प्रश्न छ मेरो तपाईँलाई होइन, आइतबार चाहिँ अब लगभग प्रहरीले नै यो केस चाहिँ कोर्टलाई चाहिँ ह्यान्डओभर गर्ने भन्ने कुरा न्युजहरू पनि आइरहेछ, विभिन्न न्युजहरू कतिको अपडेटेड हुनुहुन्छ होइन, के हुन्छ त आइतबार चाहिँ एकदम दर्शकको चासो छ। मैले आइतबार के रविजी चाहिँ तारिखमा रिहा हुनुहुन्छ या हुनुहुन्न भन्ने कुरा आयो, र सोमबार या मङ्गलबार फेरि रविजीको सिधा कुरा जनतासँग कार्यक्रम दर्शकले हेर्न पाउँछन् कि पाउँदैन भन्ने व्यापक चासो छ। तपाईँले सोधेको कुरा ठिकै हो है, तर एउटा समस्या एउटा के हो भने अनुसन्धानको क्रममा रहेको विषय, अनुसन्धान नटुङ्गिकन फल्न दिन जान्छ या जाँदैन भन्ने विषय चाहिँ मैले अहिले भनिहाल्न मिल्दैन, किनभने अनुसन्धानको क्रममा छ, अनुसन्धान सकियो भने अदालत जान्छ, सकिँदैन भने म्याथ थपाउँछ। अन्तिम एउटा प्रश्न छ यहाँलाई, मैले यसो स्टडी गर्दाखेरि म केही दिनदेखि चितवनमा छु र धेरै कलाकारहरू पनि आइरहनु भएको छ, भेट्न पाउने वातावरणहरू त्यही अनुसारले यहाँ मिलाएको छ, केहीलाई मिलाए पनि छैन। यहाँको होटलहरूमा चाहिँ सिसिटिभी क्यामेरा चाहिँ अलिकति जडान भएको मैले कम देखेँ, जुन यो घटना अझै सहज हुन्थ्यो होला यसलाई अनुसन्धान गर्नलाई, त्यो होटलमा पनि सिसिटिभी थिएन, धेरै होटलहरू मैले स्टडी गर्दाखेरि चाहिँ यो सिसिटिभी नभएको देखेँ। अब जिल्ला प्रहरी कार्यालय चितवनले आगामी दिनमा चाहिँ यहाँ रहेका होटलहरूमा चाहिँ सिसिटिभी क्यामेरा जडान गराउनलाई चाहिँ कतिको चाहिँ नयाँ काम गर्नलाई चाहिँ कतिको तरिकाले अगाडि बढ्छ, के छ सर यो योजना चाहिँ? जस्तो 80 लाखको त सिसी क्यामेरा केन्द्रबाट पनि बजेट पास भइसकेको छ भन्ने मैले बुझाएको थिएँ। अभियसली तपाईँले भनेको कुरा चाहिँ संवेदनशील कुरा पनि हो, सबै होटल रेस्टुरेन्टहरूमा हामीले नियमित रूपमा उहाँहरूलाई चाहिँ भनिरहेका छौँ सिसिटिभी आफ्नो होटलमा राख्ने र ग्राहकहरू जो होटलका सेवाग्राहीहरू आउने र जाने जुन लबीहरूमा चाहिँ सिसिटिभी राख्नुपर्छ भनेर हामीले क्रमिक रूपमा होटल व्यवसाय सङ्घहरूलाई अनुरोध गरिरहेको अवस्था चाहिँ छ र त्यसलाई चाहिँ हामीले नियमित रूपमा अनुरोध गरिरहेको छौँ र केही होटलहरूले राख्नु पनि भएको छ अहिले पछिल्लो समय। अनुरोधभन्दा पनि निर्देशनको जरुरी थियो, निर्देशनै हो, निर्देशनकै रूपमा चाहिँ हामीले भनिरहेका छौँ, अनुरोध निर्देशन त्यसलाई जे भनेर व्याख्या गरे पनि हामीले भनिरहेका छौँ र पछिल्लो समयमा धेरै होटलहरूले अहिले हाल्ने क्रम पनि जारी छ र धेरै होटलहरूमा राम्रो होटलहरूमा छँदै पनि छ। सौरामा भएको रिसेन्टली पानीमा डुबेको घटनाले पनि तपाईँलाई अलिकति गाह्रो गरौँ अनुसन्धान गराउनलाई, त्यहाँ पनि सिसिटिभी फुटेज नहुँदाखेरि चाहिँ होइन, यही विषयलाई हामीले मध्यनजर गरेर यो घटना भएपछि मात्रै होइन कि यो घटनाभन्दा अगाडिदेखि नै हामीले यो जिल्ला प्रहरी कार्यालयमा आएपछि र यसभन्दा हामी आउनुभन्दा अगाडिको चाहिँ टिमले पनि यो सिसिटिभी राख्नुपर्छ भन्ने कुरालाई चाहिँ नजरअन्दाज गरेको अवस्था होइन, यसलाई फलोअप गरिरहेका छौँ र राख्नुपर्ने उहाँहरूले हामीले गएर राखिदिनु पर्ने होइन, अब उहाँहरूले राख्नुपर्ने भएको हुनाले त्यसलाई हामीले चाहिँ चेक थ्रु गर्ने र तुरन्त राख्नु भन्ने कुरा हो र यो कुरा चाहिँ समन्वय भइरहेछ, उहाँहरूले राख्ने क्रम पनि जारी छ। यहाँको समयलाई धेरै धेरै धन्यवाद, सायद तपाईँले रविजीलाई पहिले भेट्नु भएको पनि थियो होला होइन, यहाँ अहिले सँगै हुनुहुन्छ, तपाईँको नेतृत्वमा चाहिँ रविजी सुरक्षित हुनुहोस् भन्ने सबैको चासो छ र त्यो होस् पनि भन्ने कामना व्यक्त गर्दछु। धन्यवाद, उहाँ एकदम सुरक्षित हुनुहुन्छ, जिल्ला प्रहरी कार्यालयको चाहिँ उसमा हुनुहुन्छ, कस्टडीमा हुनुहुन्छ, उहाँ मात्रै होइन अरू कस्टडियन पनि हुनुहुन्छ, सबैको सुरक्षाको जिम्मा जिल्ला प्रहरी कार्यालयको, यसमा निश्चिन्त हुँदा म सबैलाई अनुरोध गर्दछु। धन्यवाद।